गेट चाहिँ खोलौ न सरकारी गेट किन बन्द गरेर गेट चाहिँ खोलौ न हजुरहरु हामी हामीलाई गेटै खोलेर गेटै भित्र जाने आतंकवादी त हैन त गाठे हामीहरु अनि त्यसपछि गेट खोल्नुस् पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर फिर्ता गर फिर्ता गर बन्द छाला बन्द गर बन्द गर बन्द गर हामीलाई जवाफ चाहियो कच्चा पदार्थको मूल्य कति छ हामीलाई जवाफ चाहियो पेट्रोल डिजेलको शुद्धिकरण चार्ज कति छ हामीलाई जवाफ चाहियो पेट्रोल मटेरियल र डिजेलमा सरकारले कर कति लिन्छ हामीलाई जवाफ चाहियो पेट्रोल डिजेल र मटेरियलमा भाडा दर कति छ हामीलाई जवाफ चाहियो पेट्रोल डिजेलमा अन्य कुनै चार्ज लाग्छ वा लाग्दैन लाग्छ भने कति लाग्छ यसको जवाफ चाहियो हामीलाई जवाफ चाहियो नेपालका भीआईपी भीआईपीहरूले प्रत्येक वर्ष आयल निगमबाट कति पेट्रोल तपाईको निशुल्क लिन्छन् हामीलाई जवाफ चाहियो नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन् हामीलाई जवाफ चाहियो चाहियो पहिले हामीले यो हिजो राति मात्रै लागू हुने गरिकन पेट्रोल र डिजेलको मूल्य करिब करिब पेट्रोलको मूल्य 21 रुपैयाँ डिजेलको 27 रुपैयाँ बढाएको छ त्यो 27 रुपैयाँ मूल्य वृद्धिमा हामीले सरकारसँग यहाँको आयल निगमसँग सोधेको के हो भने अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि नभई नेपालमा चाहिँ यसको मूल्य वृद्धि किन गरियो प्रति लिटर पेट्रोल डिजेल र मटेरियल कच्चा पदार्थको मूल्य आज अन्तर्राष्ट्रिय बजारमा कति पर्छ नेपालले कतिमा किन्यो त्यसको जानकारी चाहियो अर्को प्रति लिटर पेट्रोल र डिजेल र मटेरियलको शुद्धिकरण चार्ज कति रुपैयाँ लाग्छ त्यो कति रुपैयाँ लाग्छ त्यसको जानकारी चाहियो त्यसपछि प्रति लिटर पेट्रोल डिजेल र मटेरियल बराबरको कर कति लिन्छ सरकारले सरकारले सबभन्दा बढी कर पेट्रोल र डिजेलमा लगेको कारणले गर्दा आज पेट्रोल र डिजेल महँगो भएको छ यसमा त कस्तोसम्म कर लिन्छ भने बुढी गण्डकी आयोजनाका लागि कर लिने र काठमाडौँ लगायत अन्य ठाउँमा सरसफाइका लागि कर लिने त्यति मात्र नभएर तपाईँको अन्य आयोजनाहरू बनिरहेछन् कर लिने त्यो सरकारले कर कति लग्यो आज करिब करिब सुन्नमा आए अनुसार अघिल्लो पटक एक लिटरमा 57 रुपियाँ बराबर डाइरेक्ट र इन्डाइरेक्ट कर लिन्छ भन्ने थियो अहिले झन्डै यो कर दोब्बरले बढेको छ भन्ने सुन्नमा आएको छ यसको यथेष्ट जानकारी नेपाल आयल निगमले कहीँ कतै गराएको छैन यो कर कति लिन्छ प्रति लिटर पेट्रोल डिजेल मटेरियलको भाडा दर कति हो आज जनताले सस्तोमा भाडा ल्याउँदाखेरि पनि डिजेल र पेट्रोलको मूल्यको भाडा दर कति छ त्यो एक लिटर बराबर भाडा कति पर्छ त्यो चाहियो त्यसपछि अर्को कुरा मटेरियल पेट्रोल डिजेलमा अन्य करहरू कुन कुन कर लगाइएको छ त्यो करको र कुन कुन चार्ज लगाइएको त्यो चार्ज चाहियो त्यसपछि नेपालका भिभिआइपीहरू राष्ट्रपति प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पूर्व मन्त्री हुँदाहुँदा संवैधानिक आयोगका पूर्व प्रमुखहरूले पनि नेपाल सरकारबाट डिजेल र पेट्रोल निशुल्क रूपमा लिने गरेको देखिन्छ त्यो भएको कारणले गर्दाखेरि यो कतिवटा निशुल्क दिइन्छ महिनामा कति लिटर दिइन्छ जनताबाट चाहिँ चर्कोमा पैसा असुल्ने अनि भिभिआइपीहरूलाई निशुल्क तपाईँको पेट्रोल बाँड्ने यो किसिमको परम्पराले हामी जनताले पैसा तिर्न सक्दैनौँ यसको जानकारी चाहिन्छ यो जानकारी भएपछि यदि सरकारले कर कति लान्छ यसको यथेष्ट प्रमाण आइसकेपछि सरकारलाई हामी यहीँबाट भन्न चाहन्छौँ पेट्रोल डिजेल जस्तो मूल्य डिजेल जस्तो वस्तु प्रत्येक जनताको जीवनसँग जोडिएको हुन्छ हरेक जीवनसँग जोडिएको हरेक गरिब मजदुरसँग जोडिएको कुरालाई यो दैनिक जीवनमा आवश्यक पर्ने चिजमा जुन कर लगेको छ त्यो कर सरकारले खारेज गरेर पेट्रोल र डिजेल सस्तो बनाउनुपर्छ कर लिन पाइँदैन यसका लागि अहिले हामी बुझ्दैछौँ र यो कुरा आइसकेपछि हामी थप आन्दोलनमा जाने पनि चाँडै घोषणा गर्छौँ होइन यही गेटमै बुझाउँछौँ हामी गेट चाहिँ खोलौँ न सरकारी गेट किन बन्द गरेर गेट चाहिँ खोलौँ न हजुरहरू हामी हामीलाई तपाईँहरू गेटभित्रैबाट दिनुहुन्छ भने त्यो क्यामेरा के हो यो यसो नगरौँ यहीँनिर गरौँ न त हजुरहरूले अहिले गेटै बन्द गरेर के उत्तर कोरिया दक्षिण कोरिया गरौँ न हजुर यसो अनि यो गेट खोलाउनु सर गेट खोलाउनु हामी शान्तिपूर्ण ठिक छ यसो गर्नु ठिकै छ यो नखोल्ने किन नखोल्ने यो यो हामी जनताका सामान लिएर आएको छौँ सर कसै गर्न आएको छैन गेट खोल्नु नि त अब ठिकै छ हजुरलाई गेट खोल्दै अप्ठ्यारो लाग्छ भने पनि होइन तिन चारजना हामी छानेर गेट खोल्नै पर्छ
हजुरहरूले यहाँनिर ब्यालेन्स मिलाउनुहोस् न, किनभने यो त तपाईँहरूलाई पनि त नराम्रो लाग्छ होइन र त्यसरी गेट खोलेर जनताको एउटा कर्मचारीहरू हामी माग राख्न आएको मान्छे यो त यसले पनि तपाईँलाई पनि त समस्या गर्छ त खै डिजी कहाँ हुनुहुन्छ यही समस्या भएर बोलाएर साथ जानुभयो होइन डिजी साहब नभए डिजी साहबभन्दा सेकेन्ड माइन्ड हुन्छ नभए थर्ड माइन्ड हुन्छ तपाईँहरूलाई यस्तो घाममा बसेको देखेर चाहिँ यो कुरा आदि यो चाहिँ म्यानेजमेन्ट साहबको बुझाइ नै हो हामीले होइन जस्तोको तस्तै बुझाइदिन्छौँ यहाँहरूलाई चाहिँ घाममा हामीलाई आज यसको जवाब पनि चाहिन्छ ल माग्नुहोस् त बाबा हजुर जुन जुन कुरा हामीले देखाएको छ अहिले रिपोर्ट पनि चाहिन्छ हामी रिपोर्ट लिन आएको रिपोर्ट जो होइन तपाईँहरूले रिपोर्ट दिने कुराहरू बाहिर अलिकति क्राउडेड पनि छ कि यत्रो गाडीको हल्ला आइरहेछ होइन अलिकति बाटो पनि त बरु चारजना पाँचजना भित्र इन्ट्री गर्नुहोस् न यो त हेर्दा पनि अलिकति चाहिँ धेरै नै के नराम्रो देख्थ्यो कि ढुकै लगाएर वार्ता गरे जस्तो भयो त्यो चारजना छिरौँ न हामी जम्मा चारजनालाई जान दिनु ठिकै छ होइन तिन चारजना यहीँ गरौँ भने हामीले हिँड्ने यही ग्राउन्डमा तिन चारजना गरौँ न होइन मिडियाको साथीहरू यहाँ बस्नुहुन्छ तिन चारजना यहाँ बसौँ पार्टीको प्रतिनिधि आछौँ होइन एउटा वातावरण त बनाएर कुरा गरौँ पछि हामी यहीँ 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 गरौँ न त हिँडै खुलामा सडकमै गरौँ विषय मूल्य वृद्धि सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा विगत केही समय यता सरकारले गरेको मूल्य वृद्धिका कारण जनता महँगीको समस्या अवगत नै छ जनता महँगीमा परेको समस्या अवगत नै छ तर पनि सरकारले प्रत्येक महिना भारी अन्तरमा पेट्रोल डिजेल लगायतका पदार्थमा मूल्य वृद्धि गरिरहेको छ देशको अवस्था मूल्य वृद्धिका कारणले पनि आर्थिक सङ्कटमा छ हिजो राति 12 बजेबाट लागु हुने गरी पेट्रोलमा ₹21 डिजेलमा ₹27 बढाई पेट्रोल 199 डिजल 192 प्रति लिटरमा किनबेच भएको हुँदा के कति कारणले बढाइएको हो भने देहाए बमोजिमका प्रश्नको स्पष्ट कारण र जवाब अहिलेको अहिले चाहिन्छ पहिलो एक नम्बरमा प्रति लिटर पेट्रोल डिजल र मल्टिटरको कच्चा पदार्थको मूल्य कति पर्छ त्यसको तपाईँले हामीलाई रिटर्नमै दिनुपर्छ त्यसपछि दुई नम्बरमा प्रति लिटर पेट्रोल डिजल र मल्टिटरको शुद्धिकरण चार्ज कति लाग्छ र प्रति लिटर पेट्रोल डिजल र मल्टिटेल बराबरको कर कति लाग्छ सरकारले कर कति लगेको छ त्यसै गरी प्रति लिटर पेट्रोल डिजल र मल्टिटेलको भाडा दर कसरी उठेको छ त्यसै गरी प्रति लिटर पेट्रोल डिजल र मट्टितेलमा अन्य चार्जहरू अन्य करहरू के कति लाग्छ वा लाग्दैन लाग्छ भने कुनमा कति लाग्छ यो स्पष्ट र त्यसै गरी नेपालका भिभिआइपीहरूलाई वर्षमा कति लिटर तेल उपलब्ध गरिन्छ त्यस्तै नेपाल आयल निगमका कर्मचारीहरूको बोनस कति छ यो सबै जानकारी अहिले नै हामी पत्रमा लिन्छौँ यो पत्र नलिँदासम्म हामी अनसन गर्छौँ ल हजुरलाई मैले यति बुझाएँ यो पत्र लिखित जवाब चाहिएको छ हामी यहीँ बस्छौँ हामी एक घन्टै बस्छौँ कति छ तेल पेट्रोल डिजलमा मूल्य वृद्धि भिआइपीलाई कति चार्ज गरेको छ अहिले नेपालमा चाहिँ यो भिआइपीलाई तेल निशुल्क दिन्छ भिआइपीलाई तेल निशुल्क दिने हामी माथि चाहिँ कर बढाउने अनि कर लिने ड्याङ्की ड्याङ कर लिने एक लिटरमा झन्डै 57 रुपियाँदेखि 100 रुपियाँसम्म कर लिने अनि हामीलाई चाहिँ मूल्य वृद्धि गराउने अनि के भन्ने बाहिर ओहो नेपाल आयल निगम घाटामा छ भन्ने यस्तो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ आज हामी रिपोर्ट लिन्छौँ अबको एक घन्टामा एक घन्टापछि कति कर लगेको छ त्यो करको हिसाब किताब चाहिन्छ कर यदि पेट्रोल र डिजेलमा लगिएको छ भने त्यो खारेज गर्नका लागि देशभरि भएका
कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउनु अब आवश्यक छ। योभन्दा पहिला पनि त मन्त्रालयका भिआइपीहरूले लिने गरेको छ, तपाईँ आज मात्र किन बुझ्नुहुन्छ? होइन, यो अति नै भयो के अति भयो, हिजो थिएन, हिजो पनि हामीले उठाएको, आज त अति नै भयो। एकै रातमा 21 रुपियाँ, एकै रातमा 27 रुपियाँ, राति सुतेको हुन्छ बिहान बल्टी मूल्य वृद्धि डबल, संसारभरि नभएको मूल्य वृद्धि छ। चुनाव अगाडि 250 रुपियाँ लिटर पर्ने खाने तेल, चुनाव पछाडि 400 रुपियाँ पुग्यो। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदाहुँदा चुनाव अगाडि, यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्य वृद्धि कहीँ पनि हुँदैन। अन्तर्राष्ट्रिय जगतको मूल्य वृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्य वृद्धि छ, तर नेपालमा अहिले 100% मूल्य वृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्य वृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्य वृद्धि भइरहेको छ। यस्तो मूल्य वृद्धि अब हामी जनताले थिर्न सक्दैनौँ। बिना दस्तावेज बिना कागजको हिसाबले त उहाँले मूल्य वृद्धि गर्नुभएको छैन। होइन, त्यो यस्तो हुन्छ, मूल्य वृद्धि संसारमा दुईवटा तरिकाले हुन्छ। संसारभरिकै कोही पनि इकोनोमिस्टले बताउने भनेको मूल्य वृद्धि दुईवटा तरिकाले, एउटा तपाईँको आपूर्ति र मागको सम्बन्धमा, माग ज्यादा भयो आपूर्ति कम भयो भने मूल्य वृद्धि हुन्छ, त्यसलाई स्वाभाविक ठानिन्छ। अर्को सिन्डिकेट हुन्छ, नेपालमा अहिलेको मूल्य वृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्य वृद्धि भएको होइन, अहिलेको मूल्य वृद्धि केही हातको औँलामा गर्न सकिने, हातको औँलामा गर्न सकिने केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्य वृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्य वृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए, हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल उपयोग गर्नका लागि जनतालाई मूल्य वृद्धि गराइदियो। आज तपाईँको उपस्थिति यहाँ पार्टीको प्रवक्ताको हैसियतले छ या एउटा जिम्मेवार व्यक्तिको हैसियतले? पार्टीको प्रवक्ता पनि जिम्मेवार एउटा व्यक्तिको हैसियतले आएको, सूचना माग्न पाउने अधिकार नेपालका हरेक नागरिकलाई छ, हरेक नागरिकले सूचनाको हकबाट आफ्नो अधिकार लिन सक्छ, त्यही अधिकार प्रयोग गर्छ। भनेपछि यहाँ सूचना माग गरिसकेपछि पार्टीले एउटा ट्र्याक समातेर अगाडि आन्दोलनको कार्यक्रम गर्ने तयारी गर्छौँ हामी। आन्दोलन गरेर मात्र हुनेवाला केही छैन, जस्तै कर बढाएको छ भने, जस्तै अघिल्लो पटक 1 लिटरमा 57 रुपियाँ कर लिन्थ्यो, अब भन्दै अहिले म सुन्छु, अब भित्रको यथेष्ट डाटा त बाहिर आएको छैन, त्यो आइसकेपछि तपाईँलाई थाहा होला, करिब करिब 80 रुपियाँ बराबर कर लगिन्छ 1 लिटर। 1 लिटरमा 80 रुपियाँ कर यदि लगियो भने सोच्नुहोस् त, त्यो 80 रुपियाँ कर घटाइयो भने 200 रुपियाँको तेल कतिमा, झन्डै 120, त्यति नै पर्ने भयो नि, जनतालाई त मूल्य वृद्धि हुँदैन। अनि त्यो कर जो राज्यले लगेको कर छ, त्यो कर चाहिँ कटौती गर्नुपर्छ, किनभने कर हामीले तिरेर यी भिभिआइपी र यी मन्त्रीहरूलाई गाडी चढ्नका लागि र यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि कर तिर्नुपर्ने कुनै आवश्यकता छैन। मैले यसमा जोड्न चाहन्छु, विशेष गरी तपाईँलाई पनि भित्र प्रवेश गर्न चाहन्थेँ, थुप्रै मिडियाहरूलाई पनि जान्छ, तपाईँले सडकले गएर वार्ता गर्दै हुनुहुन्छ, सडकले गएर पुग्दै हुनुहुन्छ, कारण के हो? अब यसो डर आउँछन् त, हामीले के भन्नु त, सरकारी निकायका कर्मचारीहरू नै सरकारी कार्यालयभित्र गएर वार्ता गर्नु हुँदैन भन्ने कन्सेप्ट राख्नुहुन्छ भने यो उहाँहरूको सोचाइ हो। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ र भोलि पनि सडकमै हुन्छ। किन नेपालको कानुनले त जवाब माग्दाखेरि प्रधानमन्त्री निवासमै गएर, प्रधानमन्त्री क्वार्टरमै गएर, प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि मिडियाहरूलाई लगायत थुप्रै मान्छेलाई जवाब दिन्छन् भने यो एउटा सानो संस्थाले किन दिन सकेन, के लाग्छ तपाईँलाई? अब सायद तन्त्र हाबी भएको या के भएको? अब यो उहाँहरूको विषयवस्तु हो, हामीले जिद्दी पनि गरेनौँ, हामीलाई सूचना लिने हो, हामी सूचना लिन्छौँ। एउटा मनोवृत्ति छ, एउटा डरपोक मनोवृत्तिको हाबी हो, जनताबाट डराएको भन्नुहोस्, जनताबाट डराउनु पर्ने कारण केही छैन। हामीले एउटा कुरा मागेका छौँ नि, त्यसो नेपाल आयल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छु भाइ, त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट, जनता चाहिँ कर मूल्य वृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ, त्यसको पनि रिपोर्ट चाहियो भनेको छ हामीले। यो रिपोर्ट आइसके पछाडि बोनस, कर, भिआइपी खर्च सबै कटौतीका लागि आन्दोलन, बल्ल पेट्रोल र डिजल मात्र सस्तो हुन्छ। त्यसपछि अर्को कुरा के सोधेका छौँ भने, त्यसमा सरकारले कर कति लिन्छ? त्यसपछि अर्को कुरा के सोधेका छौँ भने, त्यो कर बाहेक अन्य के शुल्कहरू लाग्छ, त्यो चाहियो। त्यसपछि अर्को भिआइपीहरूलाई
जो पेट्रोल डिजलहरू निशुल्क दिन्छ त्यो कति र कतिवटा दिन्छ त्यसको रिपोर्ट चाहियो। त्यसपछि अर्को एउटा कुरा हामीले सोधेका छौँ, नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छ, त्यो सबै आयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य त घटाउन सक्दैनौँ, हामीले ढुवानी भाडा पनि त घटाउन सक्दैनौँ, हामीलाई लाग्ने शुद्धिकरण चार्ज पनि घटाउन सक्दैनौँ, तर बोनस घटाउन सक्छौँ, भिभिआइपीको खर्च घटाउन सक्छौँ, अनि त्यो करमा लागेको तेलमा पेट्रोल डिजलमा लागेको कर सबभन्दा बढी अहिले कर छ, करिब करिब 57-100 रुपियाँसम्म एक लिटरमा कर लाग्छ भने हो त्यो कर त सिधै खारेज गर्न सकिन्छ। मानौँ अहिले 200 रुपियाँ लिटर पेट्रोल छ र अहिले करिब करिब 80 माथि नै छ कर भन्ने सुनिएको छ, तर यथेष्ट रिपोर्ट आउला, त्यो 80-90 रुपियाँ कर घटाउने हो भने 200 रुपियाँको तेल त 120 आयो, यसरी कम गर्न सकिन्छ। तपाईँले कर घटाउने भनिरहँदाखेरि नेपाल सरकार जुन हिसाबले चल्छ र कर्मचारीहरू जसरी चल्छन् सरकार पनि चल्नुपर्छ, सरकारको आम्दानी भनेको कर हो, रेमिट्यान्स हो, कर नै घटाएर सरकार नै असफल हुने या एक किसिमले भने असफल राष्ट्र बनाउनेतिर नेपाल सरकार लाग्छ जस्तो लाग्छ तपाईँले भन्नुभयो, यो कति व्यावहारिक हो? नेपालमा कर चाहिँ के के कुरामा लग्छ भन्ने कुरा विषय पहिलो कुरा, नेपालमा अहिले जसरी कर उठाइएको छ, कर त अहिले हाम्रो 62 खर्बको टर्नओभर छ, 62 खर्बको हाम्रो कारोबार छ, हाम्रो एभरेज करको रेट 40% छ, भनेपछि 24-25 खर्ब रुपियाँ कर उड्नुपर्छ नीतिअनुसार, तर कर उड्छ 7-8 खर्ब, बाँकी पैसा कहाँ गयो? कर्मचारी र यिनै जनप्रतिनिधि र यिनै नेताहरूले भ्रष्टाचार गर्छन्, भन्सारमा बसेर यहाँ बसेर जनतालाई लुट्छन्। अब यहाँको यो पेट्रोलियम पदार्थको करलाई कटौती गर्ने बित्तिकै जो त्यो अन्य रूपमा जसरी भन्सार छली गरिन्छ त्यहाँ कर टाइट गरौँ न, त्यहाँबाट खरबौँ पैसा उड्छ, यो त जनताको दैनिक जीवनको कुरा हो, यो त डिजल र मटिजल र पेट्रोलको मूल्यले एउटा गाडी चढ्ने मात्र कुरा होइन, भाडा दर बढ्छ, भाडा दर बढ्यो भने तरकारीको मूल्य बढ्छ, अनि हरेक ठाउँमा तपाईँको चामलको मूल्य बढ्छ, कपडाको मूल्य बढ्छ, आयात गर्ने सामानको मूल्य बढ्छ, यो त तपाईँको नेसेसरी कुरा हो, यो त अनिवार्य वस्तुको कुरा हो, त्यो भावनाले यस्ता अनिवार्य वस्तुमा विश्वका धेरै देशमा कर लिँदैन, तर आज नेपालमा चाहिँ यसैलाई नै स्रोत बनाउनु, जनतामाथि अपमान गरेर जनताको ढाड सेक्नु हो। कर लिने अरू ठाउँ पनि छन्, अरू ठाउँबाट कर लिन सकिन्छ, पार्टीका कार्यकर्ताहरूले तपाईँको यो चन्दा लिने आतङ्क बन्द गर्नुहोस्, कम्पनी र फ्याक्ट्री खोल्न दिनुहोस्, नेपालमा पर्यटक ल्याउनुहोस्, यो देशको तपाईँको स्रोतमाथि प्रयोग गर्ने अधिकार गर्नुहोस्, त्यहाँबाट कर उठ्छ, अनि जुन चाहिँ जनतालाई दैनिक जीवनमा प्रयोग गर्नुपर्छ त्यसमाथि कर उठाएर जनताको ढाड सिकेर काम छैन, कर उठाउने अरू पनि बाटोहरू छन्, त्यो बाटो चाहिँ प्रशस्त छ। तपाईँ आज यहाँ जुन किसिमले सूचनाको हक एउटा नागरिकले पाउने हक प्रयोग गरेर जसरी आउनुभएको छ, आज राप्रपाको प्रवक्ताको हैसियत ल्याउनुभएको छ या नागरिकको हैसियत ल्याउनुभयो? यसो हैसियत त पहिला जनता हो, देशको नागरिक हो, देशभन्दा ठुलो मेरो पार्टी हुँदैन, संसारभरि त्यही हो, संसारको कुनै पनि मेरो मुलुकभन्दा ठुलो मेरो पार्टी, पहिला मुलुकलाई अप्ठ्यारो परेको छ, म एउटा देशको नागरिक हो र म नागरिकका हिसाबले उपस्थित छु र राप्रपाको प्रवक्ता पनि हो, त्यसको साथमा उपस्थित छु र पार्टीकै आधिकारिक पत्रमा हामीले यसको रेकर्ड पाएका छौँ र यो कुनै दलको आन्दोलन होइन, कुनै व्यक्तिको आन्दोलन होइन, यो हरेक घर घरको आन्दोलन। तपाईँहरूले यहाँ मागिरहँदाखेरि लिस्ट मागिरहनु भएको छ, करमा कति लाग्छ, अन्य कर्मचारीहरूले कति बोनस खान्छन् भनिरहँदाखेरि त्यो आइसकेपछि राप्रपाले देशभरि नै आन्दोलन गर्छ? हामी आन्दोलन गर्नुपर्ने आवश्यकता मात्र होइन, त्यो कर घटाउनतिर लाग्छ, कर घटाउन अर्थ मन्त्रालयमा हामी पहल गर्छौँ, हामीले मात्र गरेर हुँदैन है, तपाईँ पत्रकारले गर्नुपर्छ, स्वतन्त्र नागरिकले गर्नुपर्छ, काङ्ग्रेस एमाले कम्युनिस्टभित्र भएका पार्टीका दलहरूले पनि काम गर्नुपर्छ, किनकि देश सबैको, मुलुक सबैको, कुनै पार्टीको होइन, कुनै व्यक्तिको, त्यही भएर सबै एकजुट बनेर यसमा आन्दोलनमा सहभागी बनाएर कर मात्र हामीले कम गऱ्यौँ भने पेट्रोल र डिजलको मूल्य आधा कम।